भर्खरै इलाम दुईबाट नयाँ अपडेट आयो, कसको मत कति त सब जानकारी। 1521 मत गन्दा इलाम दुईमा एकीकृत समाजवादी सहित 5 उम्मेदवारको मत सुन्ने। ब्याङ्किङ कसुरमा फरार ओडा अध्यक्ष पक्राउ। भर्खरै बझाङबाट पनि आयो नयाँ अपडेट, कसको मत कति त सब जानकारी। नलपरासीमा भारतीय ट्रकको ठक्करबाट 1 जनाको मृत्यु, 1 जना घाइते। उपचार शुल्क बुझाउन नसक्दा अस्पतालबाट घर जान पाएनन् रामविने। शङ्ख मूलको दोभान चोकमा भर्खरै भयङ्कर आग लागि, के कति क्षति भयो त सब जानकारी। र 9 वर्षपछि पक्राउ परे हत्या गरेर फरार भएका व्यक्ति। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, बझाङ प्रदेश सभा 1 एमाले सुरुवाती मतगणनामै फराकिलो अग्रता बनाएको छ। 26 पाथी भेरा गाउँपालिका 1, 2, 3, 4 वडाको मत गनिसक्दा एमालेका उम्मेदवार दमन बहादुर भण्डारीले 1303 मत पाएका हुन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक सिंहले 656 मतका साथ पछ्याउँदै छन्। भण्डारी र सिंहको मतान्तर 647 रहेको छ। यस्तै माओवादी केन्द्रका जनक बुढाले 402 मत पाउँदा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 369 मत प्राप्त गरेका छन्। बझाङ प्रदेशसभा 1 प्रदेशसभा सदस्य उपनिर्वाचनमा 30,328 फसेको थियो। बझाङ प्रदेशसभा 1-1 निर्वाचित पृथ्वी बहादुर सिंहको गत असार 5 निधन भएपछि रिक्त स्थानमा 2081 वैशाख 15 उपनिर्वाचन भएको थियो। त्यस्तै दर्शकबिन, इलाम दुईको जारी मतगणना अनुसार नेकपा एमालेका उम्मेदवार र काङ्ग्रेसका उम्मेदवार बीच प्रतिस्पर्धा देखिएको छ। आइतबार अपरान्हको मत परिणाम अनुसार काङ्ग्रेसका उम्मेदवार डम्बर बहादुर खड्काले 1155 मतसहित अग्रता लिएका छन्। यस्तै नेकपा एमालेका सुहाङ नेमाङले 1072 मत पाएका छन्। मत परिणाम अनुसार स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बुले भन्दा रासोपाका उम्मेद्वार मिलन लिम्बुले कम मत ल्याएका छन्। डकेन्द्रले 313 मत पाउँदा मिलनले 111 मत पाएर चौथो स्थान हासिल गरेका छन्। यस्तै हालसम्म 2,806 मत गणना हुँदा स्वतन्त्र उम्मेद्वार धनराज राणा मगरले 0 मत मात्रै पाएका छन्। यसै गरी राप्रापाका उम्मेद्वार लक्ष्मी गुरुङले 6 जनमत, पार्टीका उम्मेद्वार प्रेम कुमार थामसुङले 5 मत पाउँदा एकीकृत समाजवादीका जितबहादुर राईले 6 मत पाएका छन्। त्यस्तै दर्शकबिन, हत्या गरेर फरार भएका व्यक्ति 9 वर्षपछि पक्राउ परेका छन्। म्यादी कुहु गाविस वार्ड नम्बर 5 47 वर्षीय समर बहादुर सार्कलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। कार्यालयका डिएसपी सुरक्षा केसीका अनुसार उनलाई आइतबार काठमाडौँको चन्लाखेल क्षेत्रबाट पक्राउ गरिएको हो। उनीमाथि 2071 कार्तिक 1 फुपुकी 23 वर्षीय छोरी सुनमाया किसाना सार्की हत्या गरेको आरोप लागेको छ।
सुनमायाको हत्या प्रस्ताव अनि भारत भागेको र केही दिन अघि सेती देवी गाविस वार्ड नम्बर 6 तैथलीमा रहेका बुबालाई भेट्न आउँदा पक्राउ परेको डिएसपी केसीले जानकारी दिनुभयो। उनीमाथि थप अनुसन्धान भइरहेको डिएसपी केसीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन ब्याङ्किङ कसुर मुद्दामा फरार रहेका जुगल गाउँपालिका 7 याङ्लाकोटका वडा अध्यक्ष रवि तामाङलाई आइतबार प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले नक्कली सेवाग्राहीको भेषमा जिल्ला प्रहरी सिन्धु पाल्चोकबाट खटिएका प्रहरी निरीक्षक सञ्जीव यादव सहितको सुरक्षाकर्मीको टोलीले जुगल 5 ठाडेबाट तामाङलाई नियन्त्रणमा लिएको हो। उनलाई सिन्धुपाल्चोक जिल्ला अदालतमा पेश गरेर आवश्यक कानुनी प्रक्रियामा पठाइएको प्रहरी निरीक्षक यादवले जानकारी दिए। वडा अध्यक्ष रविलाई सम्मानित अदालतमा बुझाइएको छ, कानुनी र अदालती प्रक्रियामा गएको छ। उनले भने 2078 फागुन 20 गते उच्च अदालत पाटन ललितपुरले 3 दिन कैद र 9,90,000 रुपियाँ जरिवानाको सजाय तोकिएपछि वडा अध्यक्ष तामाङ फरार थिए। त्यस्तै दर्शकबिन जनकपुर धाम मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर धामको ठिक अगाडि छ कृष्ण मेडिकल एन्ड टेक्निकल रिसर्च सेन्टर अस्पताल। यही अस्पतालको आइसियु बेड नम्बर 205 करिब 1 महिनादेखि छन् 22 वर्षीय युवक रामविनय मोहरा। गत चैत 14 गते साँझ मोटरसाइकल दुर्घटनामा घाइते भएपछि रामविनयलाई अस्पताल भर्ना गरिएको थियो। 8 दिनको उपचारपछि रामविनय निको भए चैत 22 गते नै अस्पतालले उनलाई डिस्चार्ज पत्र दिइसकेको थियो। तर उनी वैशाख 16 गतेसम्म पनि अस्पतालबाट बाहिर निस्कन पाएका छैनन्। रामविनय घर जान नपाउनुको कारण हो उपचार खर्च अस्पताललाई बुझाउन नसक्नु। दलित तथा विपन्न मोहरा परिवारले उपचार खर्च बुझाउन नसक्दा रामविनय अस्पतालको आइसियुमै बन्धक जस्तै बनेका हुन्। डिस्चार्ज हुने दिन अर्थात् चैत 22 गतेसम्म उनको उपचार खर्च फार्मेसी बाहेक 3,00,000 रुपियाँभन्दा धेरै थियो। जनतन चन्दा तथा ऋण उठाएर अस्पतालको 50,000 र फार्मेसीको 40,000 गरी 90,000 रुपियाँ मात्र तिरेको रामविनायकी आमा प्रमिला बताउँछिन्। हामीसँग बेचेर दिने सम्पत्ति छैन, गाउँघरमा कसैले ऋण दिँदैन, कहाँबाट रुपियाँ ल्याउने, कसरी छोरालाई अस्पतालबाट निकाल्ने, आमा प्रमिला गुनासो गर्छिन्। अझ आइसियुमा राखेर बिल थपिरहेको छ। अस्पतालको लेखा शाखाका कर्मचारीका अनुसार उनको आइसियुको बिल बाहेक 3,00,000 रुपियाँ उपचार खर्च छ। आइसियुको बिल जोड्न बाँकी छ। उहाँको उपचार खर्च 3,00,000 रुपियाँभन्दा माथि नै छ। लेखा शाखाका कार्यरत कर्मचारीले जानकारी दिए।